नमस्ते तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा र भिडियोमा छु म छिरिङ र तपाई अहिले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। हाम्रो च्यानल अथवा टेक्निकल छिरिङ युट्युब च्यानलले चाहिँ 12K सब्स्क्राइबर कम्प्लिट गरिसकेको छ अथवा 12K सब्स्क्राइबर पाइसकेको छ, मतलब 12,000 जनाको चाहिँ फ्यामिली गेन गरिसकेको छ। यो अवस्थामा साथीहरु आजको यस भिडियो म तपाईहरुलाई सुट गरेर गइरहेको छु। एउटा बिल्कुल ब्लगिङ टाइपको भिडियो हुनेछ, त्यसैले भिडियोको अन्तसम्म रहनुहोला। आज म अरु ठाउँमा ब्लगिङ गर्न गइरहेको छैन, आफ्नै घर देखाउन गइरहेको छु कि कस्तो छ, कस्तो रहन्छ, म बस्छु र मेरो घर कस्तो छ, यो सबै आजको यस भिडियोमा हुनेछ। त्यसैले भिडियोको अन्तसम्म रहनुहोला र भिडियोलाई फाइनली लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गरेको छैन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै खालका कन्टेन्टहरु हामी लिएर आउनेछौँ। अब लागौँ साथीहरु मेरो घर हेर्नतर्फ। साथीहरु सबभन्दा फर्स्टमा त म घरभित्रै छु, अहिले घरभन्दा अलिकति बाहिर, र अब म घरबाट बाहिर निस्किँदैछु साथीहरु। यहाँ देख्न सक्छ साथीहरु कुनै ठुलो अपार्टमेन्ट छैन, एकदमै सानो घर, सिम्पल सा घर रहेको छ मेरो। र घरको छाना हेर्न सक्नुहुन्छ साथीहरु, यही हो मेरो घर। र यहीँबाट मैले च्यानललाई ग्रो गरेर विभिन्न भिडियोहरु सुट गरिरहेको हुन्छु र भिडियोहरुलाई दैनिक रूपमा तपाईहरु माझमा लिएर आइरहेको हुन्छु। यहाँनिर दुईवटा गाई र भैँसी रहेको छ, घाँस खाइरहेको छ। यो चाहिँ फाइनली घरकै त सामुन्ने अगाडि पर्छ र यो चाहिँ छिमेकीको घर। यो चाहिँ हामी पानी खाने धारा हो। र फाइनली साथीहरु घर चाहिँ यस्तो छ मेरो घर, र एकदमै जति सानो छ त्यति नै माया लाग्ने घर छ। र छाना पनि राम्रोसँग छाउन सकिरहेको छैन साथीहरु। धाराबाट घर जाने बाटो यस्तो छ। सानो मौरीको गाड छ, फिलहाल अहिले मौरी सायद निस्केर गयो अथवा उठेर गयो, त्यो मलाई एक्ज्याक्ट थाहा भएन। र साथीहरु यस्तो खालको सानो र स्विट घर छ मेरो। र अब धेरै ठुलो बिल्डिङ अपार्टमेन्ट चाहिँ छैन मेरो, एकदमै सानो छ। यहाँनिर अलिकति यहाँ चित्र बारेर कुखुरा पालन गरेको छु, धेरै छैन 10 वटा जति कुखुरा छ। र यसरी नै जीवन गुजारा गरिरहेको छु। र साथीहरु यहाँ अगाडिपट्टि अझै पनि मकै हरियो नै छ हाम्रो ठाउँमा। सायद तपाईहरु गाउँतिर यो सुकिसक्यो होला मकै, हाम्रो ठाउँमा अझै यो हरियो नै छ। म तपाईहरुलाई देखाउन चाहन्छु, यहाँ हेर्नुस् त मकै हरियो नै छ। यो पछि छरेको मकै हो, पहिलाको चाहिँ पुरै अब भइसक्यो, यो चाहिँ नयाँ हो। यो अब खानको लागि लायक भइसकेको छ। र साथीहरु यस्तो खालको रहनसहनमा रहन्छु। अब साथीहरु म तपाईहरुलाई बताउन चाहन्छु मेरो स्टुडियो कस्तो छ। यो ती सानो घरभित्र मेरो स्टुडियो कस्तो खालको चाहिँ रहेको छ र कसरी मैले चाहिँ भिडियोहरु म्यानेज गरेर काम गरिरहेको हुन्छु, यो सबै जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। ल साथीहरु हेर्नुस् त, यो मेरो मोबाइल स्ट्यान्ड हो र म यहाँनिर भिडियो बनाउँछु। यो चाहिँ सानो घर, यो चाहिँ मेरो सानो घरको सानो किचन बनाउन किचन रहेको छ। किचनको सामान भनेको यति नै रहेको छ। हामी चाहिँ आगोको चुलोमा भात पकाएर खान्छौँ। यतापट्टि दाउराहरू राखिएको छ, यहाँ मकै छ र यहाँनिर चाहिँ पानी खानको लागि गाग्री राखेको छौँ। अब फटाफट भित्र लिएर जाँदैछु, भित्र के रहेको छ। लाइट अलि कम छ, त्यो कारणले गर्दा। यो मेरो घरको दराज हो, जम्मा जम्मी सामान यति नै रहेको छ। यहाँनिर आलु खनेर राखेको छ र यहाँ हामी मकैलाई यसरी राखेको छौँ सुकाएर। त्यो माथिल्लो फोल्डरसम्म जानको लागि सिँढी हो। यो चाहिँ चार्जर सर्किटहरू राखेको छ, चाहिँ ब्याकअप 20,000 mAh को, यसको पनि रिभ्यू गरेको थिएँ। र यहाँ चाहिँ चार्जर लगाउने जग्गा, यहाँबाट हामी मोबाइल चार्ज गर्छौँ। अब यो चाहिँ हाम्रो बेड हो, अर्थात् म सुत्नेको बेड हो। र बेडमा नि जम्मा जम्मी यति नै छ। यहाँ तपाईलाई यो देख्दाखेरि अचम्म लाग्ला, यो चाहिँ क्रोमबुक हो र चाहिँ बुइयाको माइक जुन फिलहाल मसँग छ। र यो बुइयाको माइक चाहिँ मलाई एकदम पर्फेक्ट लाग्यो भिडियो बनाउनको लागि। तर हामी ब्लगिङ गर्दैछौँ भने चाहिँ यो बुइयाको माइक काम छैन, म रिकमेन्ड गर्दिनँ। किनभने बुइयाको माइकले वायर लामो हुने भन्दाखेरि तपाईलाई अलि प्रब्लम हुन सक्छ। त्यो कारणले मैले अहिले वायरलेस माइक युज गरिरहेको छु। मैले फिलहाल यस्तो खालको वायरलेस माइक युज गरिरहेको छु
र मैले अहिले तपाईलाई भिडियोमा पनि यही वायरलेस माइक युज गराएर भिडियो बनाइरहेको छु र यसको पनि क्वालिटी एकदम दामी छ र यो भिडियो पनि बनिरहेको छ यही माइकको कारणले। घरको माथि टप फ्लोर र साथीहरू मैले तपाईहरुलाई फाइनली रूपमा आफ्नो घर पनि देखाएँ र 12K सब्स्क्राइबर अनि 12,000 फ्यामिली मेरोमा जोडिसकेको छ टेक्निकल छिरिङ युट्युब च्यानलमा। तपाईहरु अझै जोड्न बाँकी छ भने प्लिज सपोर्ट गरिदिनु होला साथीहरू, प्लिज सपोर्ट गरिदिनु होला र हाम्रो च्यानललाई सपोर्ट गर्नु भनेको तपाईहरुले मलाई सहयोग गर्नु जस्तै हो र मलाई लाग्छ कि मैले युट्युबबाट नै के कुरा गर्न सक्छु र युट्युबबाट नै मैले सक्सेस हासिल गर्न सक्छु जस्तो लागेर मैले युट्युब च्यानल स्टार्ट गरेको। लगभग 2 वर्ष भयो साथीहरू मैले युट्युब च्यानल स्टार्ट गरेको र युट्युब च्यानलमा रेगुलरली भिडियो हाल्न थालेको भनेको चाहिँ 1 वर्ष मात्रै हुँदैछ। 1 वर्षमा 12,000 सब्स्क्राइबर गेन गरिसकेँ, 12,000 फ्यामिली मैले पाइसकेँ र मलाई लाग्छ आजको दिनमा मसँग 12,000 मात्रै भएर के भयो त। मैले चाह्यो र तपाईहरु सबैजनाले चाह्यो भने भोलिको दिनमा लाखौं लाख सब्स्क्राइबर पनि मेरो गेन हुन्छ जस्तो मलाई लाग्छ र त्यसैले तपाईहरुले सो सपोर्ट गर्न नबिर्सिनु होला। प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुस् र सपोर्ट गर्नुस् र यो भाइको घर कस्तो छ भनेर कति जनाले मलाई भन्थ्यो कि तपाई आफ्नो घरको बारेमा देखाउनुस्, तपाईको आफ्नो फ्यामिलीलाई देखाउनुस् भनेर भन्नुहुन्थ्यो। त्यो कारणले आजको यस भिडियो चाहिँ 12K सब्स्क्राइबर स्पेशल भिडियोमा मैले मेरो आफ्नो घर देखाएँ र कुनै दिन भयो भने 20,000 सब्स्क्राइबर कम्प्लिट भयो भने म फ्यामिलीको सबै प्रत्येक मेम्बरलाई पनि तपाईहरु माझमा देखाउने छु र को हुनुहुन्छ र के गर्नुहुन्छ यो सबै पनि जानकारी म तपाईहरुलाई त्यतिखेर नै बताउने छु र हाम्रो च्यानलमा तपाईहरु जोडिनु भएको छ। तपाईहरुलाई हृदयदेखि नै धेरै धन्यवाद र हाम्रो च्यानललाई यसैगरी माया गरिदिनु होला र साथ सहयोग सपोर्ट गर्दै राख्नु होला र तपाईहरुको सल्लाह सुझाव बिना म अधुरो छु तपाईहरुको साथ सहयोग सपोर्ट बिना। त्यो कारणले साथ सहयोग सपोर्ट गर्न पनि नबिर्सिनु होला भन्दै यस भिडियोमा पनि सदाको चाहिँ भिडियोबाट बिदा हुने चाहन्छु। सो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गरेको छैन च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला भन्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।